मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको सङ्क्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्युज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। कुनै पनि राजनीतिक दल हुर्कनुमा, बन्नुमा, निर्माण हुनुमा समाजको योगदान हुन्छ। समाजले मूल्य चुकाएर, जनताले मूल्य चुकाएर त्यो दल निर्माण भएको हुन्छ र त्यो दलले लोकतन्त्रमा जनताको लागि काम गर्ने हो, राष्ट्रको लागि काम गर्ने हो। जनता र राष्ट्रको दुःखमा साथ दिनको लागि पार्टीहरू निर्माण हुन्छन् र जनतालाई साथ नदिने, राष्ट्रलाई अप्ठ्यारोमा पर्दा साथ नदिने पार्टीहरू विनिर्माण पनि हुन्छन्। त्यो इतिहासको गर्तमा हराएर गएका इतिहासहरू भनिन्छन्। र यसै सन्दर्भमा यतिखेर नेकपा एमाले सत्तारूढ दलभित्रको आन्तरिक किचलोको कारणले गर्दा राष्ट्रलाई यति धेरै अप्ठ्यारो परिरहँदा, जनता दुःखमा बाँचिरहँदा यो दल अहिले आन्तरिक किचलो मिलाउन लागिरहेको छ। त्यो मिलाउन सकेको छैन। जनता र राष्ट्रको दुःखमा साथ दिने कुरो त परको कुरो हो र नेकपा एमालेका नेताहरू यतिखेर आन्तरिक किचलो मिलाउनका निमित्त अब हिजो मात्रै नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेको एकताका लागि आह्वान भन्दै 6 बुँदे यो प्रस्ताव आह्वान गर्नुभएको छ। र तर यतिखेर नेकपा एमालेको अर्को समूह, नेकपा एमाले भित्रकै अर्को समूह माधव नेपाल पक्ष र झलनाथ खनाल पक्षले यो प्रस्तावलाई कपटपूर्ण र यो प्रस्तावले नेकपा एमालेको एकता हुँदैन, विगत एकता भन्दा पनि यो फुटाउनतर्फ लगियो भन्ने खालको कुरो आइरहेको छ। सत्तारूढ दलभित्र आएको यो किचलो केवल एउटा राजनीतिक दलको मात्रै किचलो होइन। यसले गर्दाखेरि समग्र राष्ट्रिय राजनीति र यसले गर्दाखेरि अहिले सरकार सम्हालिरहेको दलमा आएको किचलोको कारणले गर्दा सरकार निष्प्रभावी हुनु र त्यस कारणले सरकारले गर्नुपर्ने काम नगर्नुपर्ने काम गरिरहेका कारणले गर्दाखेरि यसले सबैभन्दा बढी अप्ठ्यारो चाहिँ जनतालाई पारिरहेको छ। यसको सबैभन्दा बढी घाटा चाहिँ राष्ट्रलाई भइरहेको छ। आखिर नेकपा एमाले भित्रको यो किचलोको चुरो कुरो के हो? अब कसरी मिल्छ नेकपा एमाले भित्रको यो कुरो? हुन त कुनै पनि अमुक राजनीतिक दलहरू मिल्नु, फुट्नु, जुट्नु आफैमा महत्त्वपूर्ण कुरो होइन होला, तर सत्तारूढ दलभित्रको यो किचलोले सरकार यतिखेर जनताको दुःख समाधान गर्न लागिरहेको छैन, राष्ट्रका समस्या समाधान गर्न लाग्न सकिरहेको छैन। आखिर किन यस्तो भइरहेको छ? यो किचलोको चुरो कारण के हो? त्यतातर्फ जान्छौँ र यो किचलोको, यो समस्याको समाधानको उपाय पनि त केही होला नि। यस सम्बन्धमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव भीम प्रसाद आचार्य। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते नमस्ते। अब 23 जेठ 2078 होइन, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले 6 बुँदे जुन प्रस्ताव अघि सार्नु भएको छ, यो 6 बुँदे प्रस्तावले नेकपा एमाले औपचारिक रूपमा त फुटेको छैन होइन, फुटको सङ्घारमा पुग्यो भन्छन्। अब यसले जुटाउने खालको वातावरण तय गर्यो कि कस्तो खालको वातावरण बनायो? अब जब फागुन 23 गतेको अदालतको निर्णय पछाडि फागुन 28 गते हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली समर्थक केही केन्द्रीय सदस्यहरू बसेर केन्द्रीय समितिको यही निर्णय हो भन्दै अनेकौं खालका निर्णय गर्ने काम अगाडि बढिसकेपछि पार्टी भित्र गम्भीर एकताका समस्याहरू उत्पन्न भए र झन्डै झन्डै विभाजनको दिशामा जान लागेको स्थिति हो। तथापि हामी सबैले सकेसम्म हाम्रो देशको प्रमुख पार्टी विभाजनले यो लोकतन्त्र प्राप्तिका उपलब्धिलाई पनि नष्ट गर्ने र त्यसले चाहिँ अरू पार्टीहरूलाई पनि अनेकौं ध्रुवीकरण पार्न सक्ने राजनीतिक परिस्थितिलाई परिवर्तन गर्ने र त्यो चाहिँ रेग्रेसिभ खालको परिवर्तन हुने, प्रतिगामी खालको परिवर्तन हुने खालको स्थिति भएको हुनाले हामीले यो पार्टीको एकतालाई जोगाएर यो रेग्रेसिभ परिवर्तन हुन नसकोस् भन्ने कुरामा ध्यान गइरहेकै छ।
यस्तो अवस्थामा केपी शर्मा ओलीबाट हिजो जारी गरेको जुन वक्तव्य छ, अब केही नहुनुभन्दा त कानुन आममा राम्रो, तर त्यसले समस्याको समाधान बोक्न सकिरहेको देखिँदैन। अब अरूतिर भएका समस्यालाई पनि यहाँ ल्याएर छासमिस गरेर जोडेको देखिन्छ। हजुर। अब संसद विघटनसित जोडिएको यो संसद पुनर्स्थापनाको मुद्दालाई पनि यो पार्टी युनिटीसित ल्याएर जोडेर अब यो संसद विघटनलाई सही ठहर्याउने, संसद विघटन हुँदाखेरि चुनाव हुँदैन, लोकतन्त्रमाथि आघात पर्छ, गणतन्त्रमाथि आघात पर्छ, संविधानलाई धक्का लाग्छ भन्ने हाम्रो विश्लेषण छ। त्यो गम्भीर खालको राजनीतिक परिस्थिति सिर्जना नहोस् भनेर प्रतिनिधि सभा पुनर्स्थापना गर्नको लागि गरिएको सिग्नेचर फिर्ता गर्ने पार्टी एकताको प्रस्तावमा जोडिनु। ल, त्योभन्दा अगाडि यहाँहरूले अथवा नेपाल खनाल पक्षले भन्दै आएको महत्त्वपूर्ण कुरो पार्टी फुट्न नदिनका निमित्त पार्टीलाई 2075 जेठ 3 पूर्वको अवस्थाबाट अघि बढाउन तयार भइयो भने अथवा हुनुपर्छ भन्ने महत्त्वपूर्ण माग थियो नि त, होइन? तर यतिखेर यो 6 बुँदेको दोस्रो नम्बर बुँदामै स्पष्ट रूपमा के भनिएको छ भने मातहतका पार्टी कमिटी र जनसङ्गठनहरू मूलभूत रूपमा 2075 जेठ 3 पूर्वको अवस्थामा फर्केर क्रियाशील हुनेछन् भनिएको छ भने त माग त पुरा हो यहाँहरूको, होइन र? यसमा तपाईँको अब यो आशंकाको पहाड भएको बेलामा, यो सामान्य चाहिँ पार्टीको एउटा स्थिति भएको बेलामा त यी सबै चिजहरू उपयुक्त नै हुन्थे। तर यति आशंका चुलिएको अवस्थामा जुन मूलभूत भनेको छ, त्यो मूलभूत भन्ने शब्दले चाहेको ठाउँमा गर्ने नचाहेको ठाउँमा नगर्ने भन्ने अर्थ लाग्छ। त्यसैले ती शब्दावली, ती विशेषण, यी वर्ड जस्ता चिजहरू चाहिँ कम्प्लिटली हटाउनु पर्छ। दोस्रो कुरा, यो चाहिँ के भने पूर्व शर्तको रूपमा जुन मुद्दा फिर्ता गर्नुपर्छ भनिएको छ, त्यसले प्रतिनिधि सभा विघटनलाई सही साबित गराउने र मुलुकलाई राजनीतिक अस्थिरतातिर लाने कुनै बाह्य खालको चाहिँ रोडम्याप सहयोगी हुने ढङ्गको कामहरू गर्नु हुँदैन, त्यो मुद्दा फिर्ता हुँदैन भन्ने कुरा हो। त्यो पूर्व शर्त त त्यो हुनै हुँदैन। होइन, यहाँहरूलाई एउटा प्रश्न नि, प्रतिनिधि सभा विघटनलाई गलत भन्नका निमित्त यहाँहरूले आफ्नो पार्टीको अध्यक्षलाई प्रधानमन्त्री पदबाट हटाई विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउनका निमित्त हस्ताक्षरै गर्नु पर्थ्यो र अरू विकल्पहरू थिएन यहाँहरूसँग त्यो कुरालाई गलत हो भन्नलाई? होइन, अब प्रतिनिधि सभा चाहिँ के भने विघटनबाट जोगाउनलाई संविधानको धारामा उल्लेख भएको एउटै विकल्प के हो भने यो उपधारा 5 76 धाराको उपधारा 5 मा अर्को वैकल्पिक सरकार बन्न सक्छ भन्ने कुरा प्रमाणित भएमा मात्रै त्यो संविधान सभा विघटन हुँदैन, त्यो प्रतिनिधि सभा विघटन हुँदैन। त्यसकारणले गर्दा जब चाहिँ के भने प्रधानमन्त्री त्यो विघटन गर्ने नियतले नै अगाडि बढिसक्नु भएको छ भने वैकल्पिक सरकारको अवस्था देखाएर यो चाहिँ संसद विघटन रोक्ने खालको त्यो उद्देश्यको निम्ति त्यो गरेका साथीहरूले। त्यसकारणले गर्दा अरू विकल्पमा जाने भने जब संसद विघटन रोक्नु छ भने अब यो अरू विकल्पमा गएर के अर्थ हुन्छ? त्यही रोक्ने नै संविधानको धारामा जानुपर्छ। तर यही कुराले गर्दा अहिले झन्डै फुट्न लागेको पार्टी त फुट्ने स्थितिमा पुग्यो नि त। यो 6 बुँदेले पनि जुट्ने वातावरण त निर्माण गर्न सकिएन। यो कुराले भन्ने कुरै गलत हो। तपाईँले कि त बुझ्नु भएन कि चाहिँ के भने अब बुझपचाएको स्थिति के हो? कुरा के हो भन्नुहुन्छ भने यो त 23 गते फागुनमा सर्वोच्च अदालतले मुद्दा फैसला गरेपछि माओवादी र नेकपा एमाले अलग अलग छुट्टिसकेपछि फागुन 28 गते आधा केन्द्रीय सदस्यलाई खबर नगरी आफ्नो गुटको मात्रै मान्छे राखेर केन्द्रीय पार्टी त फुटको सङ्घारमा तीव्र त्यो त 2075 जेठ 3 पूर्वकै अवस्थाबाट अब पार्टीलाई अगाडि बढाउने भनिहालेको छ नि त। त्यसो त 2 नम्बर बुँदामा महत्त्वपूर्ण कुरो गरेर 2 नम्बर बुँदाको तपाईँले भन्नुभयो एउटा विशेषण मूलभूत भन्ने विशेषण हटाइदिउँ र अर्को 4 नम्बर बुँदामा जे छ होइन त्यो कुरालाई यदि अहिले त्यसलाई थाँती राखेर जाने हो भने चाहिँ पार्टी एकता हुने, अन्यथा नेकपा एमाले अब फुट्ने स्थितिमा हो। होइन, फुट्ने स्थितिमा अहिले पुग्छ जस्तो मलाई लाग्दैन।
यो पुग्दा पनि पुग्दैन, पुग्न दिनु पनि हुँदैन। किनभने यो चाहिँ अब अन्य अन्यहरूको स्वार्थको कारणले त्यो स्वार्थका चाहिँ मतलब के भनेदेखि भाग भन्नु हुँदैन। तर सवाल के हो भने पार्टीभित्र विधि विधान न्याय पनि स्थापित हुनु पर्यो, लागू हुनु पर्यो। अब त्यो चिज भएन भने जसले त्यो गर्दैन त्यसैले पार्टी बनाउने दिशातिर गएको ठाउँछ। सायद अब अलिकति बुद्धिमानी कोही पनि नेताहरूले त्यसो गर्नु होला भन्ने मलाई लाग्दैन। यो पार्टी एक ठाउँ गरेर मिल्छ र हामी जुन महाधिवेशन चुनिएको एमाले पार्टीलाई लिएर अगाडि बढ्छौँ। होइन कसरी मिल्छ भन्नुहोस् त। 2078 जेष्ठ 22 गते नेकपा एमाले स्थायी कमिटीको बैठकबाट पारित प्रस्ताव भनेर नेपाल खनाल पक्षले जुन 10 बुँदे जारी गरे, 10 बुँदेको अन्तिम बुँदेमा जुन सङ्गीन आरोप प्रधानमन्त्री केपी ओलीजीलाई यहाँले लगाउनु भएको छ नि, त्यो म पढेर एकचोटि फेरि सुनाऊ है। यहाँ के भनिएको छ भने संसारका सम्मुख नेपाललाई राज्य संरक्षित भ्रष्टाचारीहरूका देशका रूपमा चित्रित हुने स्थिति सिर्जना गर्दै नेपालीहरूले शिर झिकाउनु पर्ने अवस्थाको सिर्जना प्रधानमन्त्री केपी ओलीबाट भएको छ। सत्य हो यो कुरा? होइन, त्यो त तपाईँको के छ भने उहाँ प्रधानमन्त्री भएर उहाँले कन्ट्रोल गर्न नसकेको कुरा त यथार्थ हो नि। जस्तो अब तपाईँको वायुबडीदेखि लिएर ओम्नीसम्मका चाहिँ घटनाहरू अनि सेक्युरिटी प्रेसदेखि लिएर चाहिँ के भने 4G सम्मका घटनाक्रमहरू, अब त्यही 4G चाहिँ 4 अरबमा चाहिँ एनसेलले लगाउँछ, त्यही 4G 18 अरबमा नेपाल टेलिकम लगायतका चिजहरू र जे जति स्क्यान्डलका बिचमा कुराकानीहरू आए ती सबै चिजले चाहिँ के भने कन्ट्रोल गर्न नसकेको यथार्थ हो। अनि भ्रष्टाचारीका नायकीसँग किन गर्नु पर्यो त एकता पार्टी एकता, फेरि किन निरन्तरता दिनु पर्यो त भने? यहाँ भ्रष्टाचारीको देशमा चित्रित हुने स्थिति भने त्यही त हो अन्त त, यसको अर्को अर्थमा होइन। त्यो त चित्रित हुने स्थिति हामीले भनेर मात्रै हुने कुरा भएन। एमनेस्टी इन्टरनेसनलदेखि लिएर तपाईँको सारा चाहिँ अरू आइडी ल्याइरहेछ होइन। यो चाहिँ त्यो सबै वैदेशिक संस्थाले ल्याउनु भने त हाम्रो चाहिँ के भने पार्टीको नाक काटिने जस्तै चिज हो। त्यसो हुँदा यसो नगर भनेर एलर्ट त गर्नु पर्यो नि। त्यही त हामीले सोध्न खोजेको कुरो चाहिँ नेकपा एमाले फुट्नु जुट्नु होइन सामान्य जनताको लागि त्यति चासोको विषय होइन होला कि आवश्यक छ राष्ट्रलाई भने जुटेर अगाडि बढ्नु पर्यो, होइन भने आवश्यक छैन भने एकअर्कोलाई तपाईँहरू यति धेरै गम्भीर र सङ्गीन आरोप पनि लगाइरहनु भएको छ। फेरि एकअर्को दुवै पक्ष हाम्रो कारणले गर्दा पार्टी फुट्दै छैन है भन्ने खालको त्यो देखाउन पनि खोजिरहनु भएको छ क्या जनतालाई। यसको वास्तविकता चाहिँ के हो भीमजी? यो होइन, आरोप भन्ने कुरा त कस्तो भने तपाईँलाई म एकदम क्लियर कट भन्छु, यो रिस उठेको बेला बाहुनले पेट पर्दैन भन्छन् होइन। अनि यो 28 यो त लगभग 1 वर्षदेखि नै एमाले त्योभन्दा अगाडि नेकपाको जुन आन्तरिक जीवन चाहिँ कष्टपूर्ण हुँदै आएको हो। नेताहरूले विभिन्न कारणले अब कतिपय राजनीतिक वैधानिक खालका कारण र सिस्टमका कुराहरू होलान्, कतिपय आफ्नो इगो लगायतका चिजहरू पनि हुन सक्छन् होइन। त विभिन्न कारणले एकले अर्कालाई आरोप लगाउने प्रक्रियाबाट हामी एक वर्षदेखि गुज्रिँदैछौँ र त्यस पछाडि त्यसलाई समाधान गर्नको लागि भनेर भदौ 26 गते हामीले निर्णय गरेका थियौँ। तर त्यो पनि उल्लङ्घन हुँदै हुँदै यता आएर आरोप प्रत्यारोप भनाभन रिस आदि इत्यादिको अवस्थाबाट हामी गुज्रिँदैछौँ। यस्तो स्थितिमा एकले अर्कालाई आरोप लगाउने सबैतिर भइरहेको छ। तर एकजना कोही व्यक्तिलाई आरोप लगाएर सिङ्गो पार्टीलाई दण्डित गर्न त पाएन नि। पार्टी एकता हुनु र केपी शर्मा ओली या माधव कुमार नेपाल या अर्को कोहीको चाहिँ के भने बारेमा बोल्ने र पार्टी एकतालाई तुसित जोड्ने भन्ने फरक चिज हो। पार्टी एकतालाई अलग्गै ढङ्गले डिल गर्नुपर्छ, पार्टी एक भएर जानुपर्छ। पार्टीमा कोही नेताले कार्यकर्ताले गलत गराछन् भने पार्टीले एकछिन त्यसलाई आफ्नो प्रक्रियाबाट त्यसलाई करेक्सन गर्छ होइन, या व्यक्तिहरूलाई हामीले परिवर्तन गर्ला या कुनै न कुनै उपाय निकाल्ला। तर चाहिँ के छ भने अब कुनै व्यक्तिले गल्ती गर्यो भने पार्टी फुटाउने भन्ने चाहिँ पार्टीलाई सजाय दिन। त्यो त अहिले प्रश्न उठ्न थाल्यो क्या, नेकपा एमाले एक भएर चाहिँ किन जानुपर्छ? हिजो एक हुँदा के भएको थियो? हिजो माओवादी पनि मिसिया थियो, त्यतिखेर चाहिँ के भएको थियो? अहिले तपाईँहरूको बिचमा जे जस्ता खालका कुराहरू आइरहेका छन्, अब पनि अब नेकपा एमाले एक भएर जाँदा राष्ट्र र जनतालाई चाहिँ के दिनुहुन्छ? के दिन्छ यो पार्टीले? फरक पर्छ। सुन्नुहोस्, एक हुँदा के भएको थियो भन्दाखेरि एउटा राजनीतिक स्थायित्वको स्थिति सिर्जना भएको छ। राजनीतिक स्थायित्व हुने बित्तिकै देशको अखण्डता र तपाईँको चाहिँ के भने हाम्रो स्वाभिमान र पार्टीको निर्णय क्षमता त्यसले उठाउँछ माथि होइन। अनि बाह्य हस्तक्षेप त्यसले चाहिँ किनारा लगाउँदै जान्छ।
जब हामी आफै सक्षम छौँ, बहुमतमा छौँ, कुनै खेलोपडको जरुरी छैन भने त्यो छुट्टै परिस्थिति हो। र त्यो स्थिरता आइसकेपछि त्यसले डेभलपमेन्ट पनि केही न केही बढी ल्याउँछ। त्यसो भए योगदान गरौँ न त, तपाईँहरू सबैले योगदान गर्नुहोस् आफ्नो ठाउँबाट, व्यक्तिगत योगदान कुराहरू गर्नको छोड्नुहोस्। लागि नै यो बहस हामी गर्दैछौँ। त्यही त, राष्ट्र र जनताको लागि एक हुनुपर्छ भने व्यक्तिगत आकाङ्क्षाहरू, तुष्टिहरू, कुण्ठाहरू छोडिदिउँ, अहिले छोड्नुहोस् तपाईँहरू सबै, होइन? र राष्ट्र र जनतालाई केन्द्रमा राखेर हामीले यो कुरा योगदान गऱ्यौँ भनेर घोषणा गर्नुहोस्, पार्टीलाई एक बनाएर लैजानुहोस्, राष्ट्र र जनतालाई अहिले दुःखको बेलामा साथ दिनुहोस्। एक बनाएर लाने भने त कस्तो भने अब सडकमा चाहिँ राम्रो ढङ्गले गाडी चलाउनुहोस् भन्नुको अर्थ चाहिँ के भने बाटोबाट चलाउनु पर्यो नि, होइन? कान्ला भिरबाट गाडी चलाएर त राम्रो ढङ्गले चल्दैन। त्यसैले पार्टीको एकताको लागि राम्रो वातावरण बनाउने प्रयत्नहरू हामी गरिरहेका छौँ, त्यसको बाटो बनाउने प्रयत्न गरिरहेका छौँ। कान्ला भिरबाट गाडी चलाउने चालक फेर्नु पर्यो नि त, जुन चालक यो गाडी कहाँ कुद्छ भन्ने पनि। त्यो पनि हामी गर्छौँ न, जरुरी पर्दा त्यो पनि हामी गर्छौँ। र त्यसमा मैले त एउटा स्ट्याटसै पनि लेखेको छु, होइन? मैले त के भन्दाखेरि पहिलो पुस्ताका नेताहरू अब यो अनेकौँ हिसाबले समस्या पार्टीमा सधैँ हुने, त्यस पछाडि आखिर सबै टेस्टेडै साथीहरू हुन्, होइन? नयाँ चिज के आउँछ भन्ने चाहिँ त्यहाँ पनि छैन। त्यस्तो अवस्थामा चाहिँ अब जति चाहिँ के भन्दाखेरि पुरानो पुस्ता पछाडि छ र त्यति नै त्यो पुस्ता तयार नहुने खालको अवस्था हुन्छ। त्यसैले पहिलो पुस्ताका साथीहरूले पार्टीभित्र यति गम्भीर समस्या उत्पन्न भएको र त्यसलाई ठिक ढङ्गले डिल गर्न नसकेको जुन अवस्थामा उहाँहरूले विश्राम लिनु जरुरी छ। र दोस्रो पुस्ताका नेताहरूलाई नेतृत्व सुम्पेर दोस्रो पुस्तामा चाहिँ कहाँनिर छ आशा गर्ने ठाउँ? होइन, दोस्रो पुस्तामा जो कोही आशा गर्ने तपाईँ एकैचोटि ठाउँ देख्नुहुन्न, होइन? देखिसक्यौँ हामीले धेरै दोस्रो पुस्ताका नेताहरू पनि परीक्षण भइसक्यो, ठाउँ देखिन्छ। पुरा गर्न सकेन भने फेरि चेन्ज हुन्छ। ल, अन्तमा मलाई भनिदिनुहोस् त, यो 6 बुँदे प्रस्ताव केपी ओलीजीबाट आएको प्रस्तावले फुट्दै गरेको नेकपा एमालेलाई जुटाउँछ कि अब एमाले फुटेरै छाड्छ? होइन, अब यो 6 बुँदे प्रस्ताव केही पनि नआएको, वास्तै नगरेको, एकता नै हुँदैन भनेर चाहिँ केपी ओलीले चाहिँ के भने ढङ्गले अड्डी कसिरहेको अवस्थामा यतिको चाहिँ के कमसेकम मिलौँ भन्ने कुरा मात्रै पनि त्यसलाई म सकारात्मक भन्छु। अलिकति प्रगति नै हो त्यो, हजुर। तर त्यो असाध्यै अपर्याप्त छ। आशंका पनि भरिएको छ, मान्छेहरूले धेरै आशंका गरेका छन् यसको छलछाम छ कि यसको षड्यन्त्र छ कि यो प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना हुन नदिने अनि फेरि जहाँको त्यहीँ पुग्ने। भनेपछि यही आधारमा चाहिँ पार्टी एकता हुँदैन, यही हो तपाईँको स्पष्ट कुरा? यो आधारमा मात्रै त तपाईँको अब हामी त गर्छौँ तर उहाँले गर्नुहुन्न नि त। हुन्छ, तपाईँहरू एकअर्कालाई यस्तै दोस्त लगाइरहनु भएको छ। हस्, भीमप्रसाद आचार्यजी, यहाँलाई धेरै धेरै धन्यवाद। ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्, नेकपा एमालेका सचिव भीमप्रसाद आचार्य यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। दुवै पक्षले एक अर्कोलाई पार्टी फुटाउनको लागि अर्को पक्षले जोड गर्यो, त्यसकारण पार्टी फुटाउन हामी बाध्य भयौँ भनेर आफ्ना कार्यकर्तालाई, आफ्ना जनतालाई भ्रम छर्न सकियो भने, मतदातालाई भ्रम छर्न सकियो भने हिजोको माले हुँदैन आफ्नो चाहिँ गुट भन्ने लागेको छ र यही अभियानमा उहाँहरू लागिरहनु भएको छ। यो यथार्थ कसैबाट छिपेको छैन र नजुट्ने स्थिति, नफुट्ने स्थितिमा सत्तारूढ दल रहँदै गर्दा यसले चलाएको सरकार अप्रभावकारी, निष्प्रभावी भइरहेको छ। त्यसको सबैभन्दा बढी चाहिँ वेदना अथवा पीडा अथवा दुःख चाहिँ नेपाली जनताले खेप्नु परिरहेको छ। नेपाली राष्ट्रले त्यसको मूल्य तिर्नु परिरहेको छ, मूल्य चुकाउनु परिरहेको छ। सत्तारूढ दलभित्रको यो किचलोको सम्बन्धमा र यो किचलो अन्त्य गर्नका निमित्त के गर्न सकिन्छ भन्ने सम्बन्धमा हामी विश्लेषक लेखक नरेन्द्रजङ पिटर र मुमाराम खनालसँग पनि कुराकानी गर्छौँ। त्यसै गरी हामीसँग अन्य थुप्रै जनताका समस्याहरू छन्, मात्र समस्या उठाइरहेका छैनौँ, ती समस्यालाई समाधान गर्ने प्रयत्न र पहलमा पनि हामी छौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर कोरोना संक्रमणको दर बिस्तारै न्यूनीकरण भए पनि निषेधाज्ञाको अवस्था जारी छ देशका विभिन्न ठाउँमा र त्यसले सिर्जना गरेका बहुआयामिक समस्याबाट प्रताडित छन् नेपाली जनता। अहिले घरभित्र खाद्यान्नको अभाव भएका खबरहरू आइरहेका छन्, औषधि उपचारको अभाव भइरहेका कुराहरू आइरहेका छन् र विविध खालका समस्या समाधान गर्नका निमित्त सहयोगी हातहरू, सहयोगी मनहरू स्वस्फूर्त रूपमा अहिले लागिरहनु भएको छ र यसै सिलसिलामा हामीले पनि एबी न्युज पहल मार्फत
विभिन्न ठाउँका समस्याहरूलाई समाधान गर्ने प्रयत्नमा निरन्तर जुटिरहेका छौँ। यसै सिलसिलामा कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बलचौरका वादी समुदायलाई यति बेला भोकै पर्न र मर्न नदिन हामीले एभिन्युज खबर टेलिभिजनको एभिन्युज पहल अभियान मार्फत वादी समुदायलाई खाद्यान्न वितरणको लागि आज 70,000 रुपियाँ कैलाली पठाएका छौँ। यस सम्बन्धमा तयार पारेको एउटा रिपोर्ट हामी अहिलेलाई हाम्रा दर्शकहरूको समक्ष राख्नेछौँ र केही समय पछाडि हामी नेकपा एमाले सत्तारूढ दल नेकपा एमाले भित्र देखिएको विवाद र त्यसले राष्ट्रिय राजनीतिमा पारेको दुष्प्रभाव र सरकार सञ्चालन गरिरहेको राजनीतिक दलभित्र देखिएको किचलोको कारणले गर्दाखेरि अहिले जसरी सरकार राष्ट्र र जनताको निमित्त काम गर्नको लागि अझै प्रभावकारी ढङ्गबाट अझै ऐतिहासिक रूपमा काम गर्नुपर्ने अवस्था थियो, त्यो अवस्थालाई अहिले नजरअन्दाज गरेर जसरी सत्तारूढ दल आफ्नै आन्तरिक किचलोमा अल्झिरहेको छ, यसका बारेमा यसको चुरो गुरो के हो, यसका मूल समस्या के हो र यस्तो खालको अवस्थालाई अन्त्य गर्नका निमित्त कसले के गर्नुपर्छ भन्ने सम्बन्धमा हामी ममाराम खनाल र नरेन्जन पिटरसँग पनि कुराकानी गर्नेछौँ। यतिखेर भने कैलालीको वादी बस्तीलाई वादी समुदायलाई एभिन्युज पहल मार्फत खाद्यान्न र रकम सहयोगको सम्बन्धमा निर्माण गरिएको एउटा रिपोर्ट हामी प्रस्तुत गर्छौँ। आजभन्दा करिब 1 हप्ता अघि हामीले कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बलचौरमा बसोबास गर्ने वादी समुदायलाई कोरोना निषेधाज्ञाले काम गर्न मुस्किल भई खाद्यान्न अभाव भएको भिडियो सामग्री प्रस्तुत गरेका थियौँ। कोरोना संक्रमणको महामारीमा रोगले भन्दा पनि भोकले मरिन्छ कि भन्ने चिन्तामा बसेका कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बलचौरका वादी समुदायलाई यति बेला भोकै पर्न र मर्न नदिन हामीले एभिन्युज खबर टेलिभिजनको एभिन्युज पहल अभियान मार्फत वादी समुदायलाई खाद्यान्न वितरणको लागि आज 70,000 रुपियाँ कैलाली पठाएका छौँ। आशा छ हाम्रो यो सानो सहयोगले कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बलचौरका वादी समुदायको खाद्यान्न अभावलाई कम गर्न केही सहयोग अवश्य मिल्नेछ। दर्शकबिन केही समय अगाडि हामीलाई कैलालीका हाम्रा संवाददाता मङ्गल बास्कोटे मार्फत जोडिएर प्रत्यक्ष हामीले त्यहाँको त्यतिखेरको अवस्था देखाएका थियौँ। अहिले त्यहाँ केही सहयोगी हातहरू पुगिरहेका छन् र हामीसँग जोडिएर पनि थुप्रै सहयोगी मनहरूले अहिले ती समस्यालाई समाधान गर्नका निमित्त पहल गरिरहेका छन् र हामीले एभिन्युज पहल मार्फत पनि आज केही रकम पठाएका छौँ र त्यहाँ छिटोभन्दा छिटो त्यहाँ धेरै खालका समस्याहरू छन्। खाद्यान्न अभावका कुराहरू छँदैछन्, बेरोजगारीका कुराहरू छँदैछन्, त्यसबाहेक अन्य अहिले अब बिस्तारै वर्षायाम लाग्दैछ र त्यहाँ निकै गर्मी बढिरहेको अवस्थामा लामखुट्टे लागेर रातभर लामखुट्टे धपाएर बस्नुपर्ने अवस्था छ। एउटा सामान्य झुलको व्यवस्था हुन नसकेको परिस्थिति पनि छ। त्यसकारण हामीले ती सबै समस्या समाधान गर्नका निमित्त पहल सुरु गरेका छौँ र हाम्रा संवाददाता मङ्गल बास्कोटे त्यहाँ हुनुहुन्छ। थुप्रै सहयोगी हात सहयोगी मनहरूको समन्वयमा यी समस्याहरू समाधान गरिनेछ। त्यसैगरी अन्य थुप्रै ठाउँबाट पनि हामीलाई समस्या आइरहेका छन् र ती समस्या समाधान गर्नका निमित्त हामी पहल गरिरहेका छौँ। र दर्शकबिन यसैगरी आज एभिन्युज पहल मार्फत हामीले आज गौशाला बस्ने सन्दीप नेपाली, गौरीघाट बस्ने राजन अधिकारी, नेपालटार बस्ने जानुका राई, धोबीघाट बस्ने कुशल कार्की, असन बस्ने दीपक नेपाली र विकास कुमार, त्यस्तै मरुटोल बस्ने रमेश ढुङ्गेल, जोरपाटी बस्ने सपना छेत्रीलाई, नवदुर्गा पार्टी प्यालेसका रूपक मानिया, लक्ष्मी बानिया र श्रीकृष्ण प्रणामी समाजका गीता ढकाल, मातृका प्याकुरेल, भूपेन्द्रमान प्रधान, सुमन पुडासैनी, भोला दाहाल र श्याम केसी बाटो मार्फत खाद्यान्न पुर्याइएको छ एभिन्युज पहलको यो समन्वयमा। र जसरी हिजो हामीलाई उहाँहरूले प्रत्यक्ष जोडिएर आफ्ना समस्या राख्नु भएपछि हामीले हाम्रा सहयोगी हातहरू मार्फत त्यहाँ खाद्यान्न पुर्याएका छौँ। र दर्शकबिन यसैगरी एभिन्युज पहल अभियानले आज नेपाल अटो रिक्सा, ई रिक्सा र ठेलागाडा सङ्घ सम्बद्ध 16 मजदुर परिवारको लागि खाद्यान्न उपलब्ध गराएको छ। काठमाडौँ वनस्थलीका रणजित बस्याल, त्यसैगरी धर्मबहादुर परियार, ढकबहादुर मल्ल, यक्षमान श्रेष्ठ, प्रवीणा राई, भावना थापा, सन्तबहादुर नौपाने, बिहारी मल्ल, दयाराम मगर, मानबहादुर रोका, सुनिल नापी, खड्गमाया सुनवार, लीलामाया तामाङ, बबी राणाबाट, दिपा मगर, आशिका छेत्री गरी अटो रिक्सा, ई रिक्सा र ठेलागाडासँग सम्बद्ध 16 मजदुर परिवारको लागि आज वनस्थलीबाट खाद्यान्न उपलब्ध गराइएको छ। त्यसैगरी खाद्यान्न वितरणमा समन्वय गर्नुहुने नेपाल अटो रिक्सा, ई रिक्सा तथा ठेलागाडा सम्बद्ध श्रमिक सङ्घका केन्द्रीय अध्यक्ष खिलानाथ बस्नेत, जङ्गबहादुर तामाङ, शोभा भण्डारी, भीमबहादुर मगर, लक्ष्मी मगर सबैमा हामी हार्दिक आभार प्रकट गर्दछौँ। एभिन्युज पहलको समन्वयमा त्यहाँ खाद्यान्न उपलब्ध भएको छ। र दर्शकबिन त्यसैगरी आज पनि दिनभरि नै हाम्रा विभिन्न खालका समस्याहरू आएका छन् र ती समस्या समाधान गर्नको लागि हामी लागिरहेका छौँ र प्रत्येक दिन हामीले तिलगङ्गा पशुपति क्षेत्रमा निःशुल्क भोजन गराइरहेका छौँ र आज पनि हामीले निःशुल्क भोजन गराउने कार्यक्रम छ। यसका लागि श्रीकृष्ण प्रणामी समाज, नवदुर्गा पार्टी प्यालेस लगायतका सहयोगी मनहरू सहयोगी हातहरू निरन्तर जुटिरहनु भएको छ। र दर्शकबिन केही दिन अगाडि हामीले धनगढी अत्तरियाका 2 वर्षीय बालिका समीक्षा विकको शरीर गाउँमा
पशुलाई कुँडो पकाउनको लागि उमालेको पानीभित्र ती 2 वर्षीय बालिका डुबेकी थिइन् र घाँटी मुनिको सम्पूर्ण भाग जलेको अवस्था थियो। कान्ति बाल अस्पतालमा निकै प्रयास गर्दा गर्दै पनि आज साँझ उहाँको निधन भएको छ। निधन भएपछि हामीलाई उहाँको पिता कपिल विकले खबर गर्नुभएको छ। यतिखेर शवलाई धनगढीको अत्तरिया लानको लागि उहाँहरूसँग आर्थिक अभाव भएको खबर गरिसकेपछि हामीले संयुक्त एम्बुलेन्स चालक सङ्घ काठमाडौँ जिल्लाका अध्यक्षसँग कुराकानी गरेर हामीले तत्काल उहाँको लागि अहिले त्यहाँबाट शव लानको लागि एम्बुलेन्सको व्यवस्था गरिएको छ र उहाँलाई हाम्रा सहयोगी हातहरूले दिनुभएको रकम पनि हामीले तत्काल त्यहाँ पठाएका छौँ र समीक्षा विकप्रति हामी हार्दिक श्रद्धाञ्जली र परिवारप्रति समवेदना प्रकट गर्छौँ। हाम्रा सहयोगी मनहरूले सहयोगी हातहरूले आर्थिक सहयोग गरेर उहाँको उपचार हुँदाहुँदै पनि आर्थिक अभाव कुनै पनि थिएन। कान्ति बाल अस्पतालका निर्देशक आरबी विचारले निकै समन्वय गर्नुभएको छ, सहयोग गर्नुभएको छ। त्यसै गरी अन्य थुप्रै सङ्घ संस्थाहरूले अथवा सहयोगी हातहरूले पनि सबै शुभेच्छा व्यक्त गर्नुभएको थियो। त्यति हुँदाहुँदै पनि समीक्षा विकलाई बचाउन सकिएन र उहाँको मृत्यु भइसकेपछि यतिखेर संयुक्त एम्बुलेन्स चालक सङ्घ काठमाडौँ जिल्ला शाखाका अध्यक्ष लगायत थुप्रै व्यक्तिहरूको समन्वयमा अहिले उहाँको शवलाई धनगढी लैजाने त्यहाँ प्रयास भइरहेको छ। र दर्शकवृन्द यतिखेर भने अब हामी सत्तारूढ दल नेकपा एमाले भित्र देखिएको आन्तरिक किचलो, त्यसले राष्ट्रिय राजनीतिमा पारेको दुष्प्रभाव, विशेष गरी यो महामारीको बेलामा जसरी सरकार प्रतिपक्षीय सबै राजनीतिक दलहरू एकजुट भएर राष्ट्र र जनताको सेवामा घटिनु पर्थ्यो, त्यसो पटक्कै गरिरहेका छैनन्। यसको मूल कारण नेपाली राजनीतिको चरित्र, नेकपा एमाले भित्र देखिएको यो प्रवृत्ति, यो खालको किचलो र यसले अब कस्तो खालको परिणाम देला समग्रतामा नेपालको राष्ट्रिय राजनीतिमा भन्ने सम्बन्धमा छोटा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ विश्लेषक मुमाराम खनाल। हजुर मुमारामजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। यो तपाईँ राम्रोसँग आइरहेको, यो एकदम गुन्जिएर आइरहेको, बुझिरहेको छैन त्यहाँबाट आएको कुनै पनि आवाज। तपाईँको आवाज पनि बेला बेलामा काटिएर मात्रै आइरहेको छ। अब के गरी कुराकानी गर्नुहोस् त, प्रयास गरौँ है त हामी। केही पनि बुझिएन सुशीलजी, केही पनि बुझिएन। मुमारामजी म फेरि प्रयास गर्छु। मैले तपाईँको आवाज त सुनिरहेको छु, अलि स्पष्ट सुनिरहेको छु। मेरो आवाज बुझ्नुभयो? इको आइरहेछ, इको एकदम गुन्जिएर आइरहेछ, कुनै पनि आवाज चाहिँ तपाईँको बुझिएको छैन यहाँ। हामी फेरि प्रयास गरौँ है त, फेरि प्रयास गर्छौँ। मुमाराम खनालसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। प्राविधिक कारणले गर्दाखेरि यस्तो भइरहेको छ, विशेष गरी इन्टरनेटका कारणले गर्दा पनि यो समस्या आइरहेको छ। मुमाराम खनालसँग पुनः जोडिएर हामी कुराकानी गर्छौँ। त्यसै गरी लेखक विश्लेषक नरेन्द्रजङ पिटरसँग पनि जोडिएर कुराकानी गर्छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर देशमा जे समस्या भइरहेको छ, यी समस्यालाई समाधान गर्नको लागि तपाईँ हामीले चुनेर सरकार बनाएको हो, हामीले संसदका प्रतिनिधिहरू चुनेर पठाएको र संसदले सरकार निर्माण गरेको छ। के का लागि सरकार बनाएको भनेर झन्डा हल्लाउँदै अगाडि र पछाडि सेना अथवा प्रहरी अथवा सुरक्षाकर्मी राखेर टाटा र टिटी गर्दै हिँड्नको लागि, कुद्नको लागि बनाएन। जनताको सेवा गर्नको लागि नेपाली जनताले सेवकहरू छानेर पठाएको हो जनप्रतिनिधि स्थल संसदमा, जसलाई पछिल्लो समय 2 पटक विघटनको प्रयास भएको छ र त्यो संसदले छानेको सरकार यथावत छँदैछ। र त्यो सरकार चलाउनको लागि अहिले राजनीतिक दल पनि छ, प्रतिपक्षमा बसेर खबरदारी गर्नको लागि प्रतिपक्षी दलहरू पनि छँदैछन्, सबै कुरा छ। तर पनि जसले जे गर्नु पर्थ्यो त्यो गर्ने मानसिकता छैन, त्यो गर्ने अवधारणा छैन, कसका लागि सेवक बनेर आएको हुँ भन्ने खालको चिन्तन नै छैन, त्यो खालको सोचै हुन सकेन। म त यो देशको नेता हुँ, म त यो देशको सरकार प्रमुख हुँ भनेपछि म त यो देशको मालिक हुँ, जनता मेरा प्रजा हुन्, रैती हुन्, उनीहरूलाई जे भने पनि मान्छन्, जे भने पनि सुन्छन्, चुप लागेर बस्छन्। म नै सर्वे सर्वा हुँ, मैले जे गरे पनि हुन्छ भन्ने खालको मानसिकता सत्तामा बस्नेहरूको दिमागमा छ। यस्तै दिमागधारी सत्ताका नेताहरूलाई पटक पटक नेपाली जनताले घोडाबाट ओह्रालेर सडकमा पुर्याएका हुन्। जब सत्तामा जान्छन् सबै कुरा बिर्सन्छन् र यसकै पुनरावृत्ति भइरहेको छ। तपाईँ हामीले खबरदारी गर्नै पर्छ। सत्तामा चढेका बादशाहहरूले जनतालाई प्रजा र रैती ठान्ने परम्पराको अन्त्य कहिले हुन्छ, यसै विषयमा कुराकानी गर्छौँ। लेखक विश्लेषक मुमाराम खनाल यतिखेर फेरि हाम्रो सम्पर्कमा हुनुहुन्छ। हजुर खनालजी नमस्कार। मुमाराम खनालजीसँग हामी केही समय पछाडि जोडेर कुराकानी गर्छौँ। यतिखेर भने लेखक विश्लेषक नरेन्द्रजङ पिटर टेलिफोन सम्पर्कमा आउनुभएको खबर मैले पाएको छु। हजुर नरेन्द्रजङजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद।
अब के भइरहेछ तपाईँ त विशेष गरी वामपन्थी आन्दोलनमा जोडिएर अथवा वामपन्थी राजनीतिक दलहरू कम्युनिस्ट दलहरूको विश्लेषण गरेर लेख्नु पनि हुन्छ, बोल्नु पनि हुन्छ, कहिले समर्थन गर्नुहुन्छ, कहिले विरोध गर्नुहुन्छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र यो के भएको भन्नुहोस् त? एउटाले 6 बुँदे जारी गर्छ, योभन्दा अगाडि अर्कोले 10 बुँदे जारी गरेका थियो, अब भोलि हामी 6 बुँदेकै उत्तर लेखेर दिन्छौँ। अब के खालको यो के भन्ने, यो घृणा पत्र लेख्या कि, प्रेम पत्र लेख्या कि, एकता पत्र लेख्या कि, अनि यो विघटन पत्र लेख्या कि, टुटाउने फुटाउने पत्र लेख्या कि, न जुड्छ न फुट्छ, यो के भयो मुलुकमा? सिद्धान्तको राजनीति सकिएपछि सुविधाको राजनीति हुन्छ, सुविधाको राजनीति षड्यन्त्रमा गएर फेरिन्छ। त्यसले गर्दाखेरि मान मर्दन कसले कसलाई गर्ने भन्ने किसिमका एउटा योजनाका क्याल्कुलेटरहरू चलाइन्छन्, जसका कि परिणामहरू विश्वासको सङ्कट भयो। जसरी तपाईँले कम्युनिस्ट आन्दोलनको विषयमा कुरा गर्नुभयो, कम्युनिस्ट आन्दोलन चाहिँ अहिले ट्रेडमार्कको रूपमा पुगेको हुँदाखेरि न नीति विधि सिद्धान्त कार्यक्रम आदर्श मूल्य मान्यता केही पनि चिजहरू नरहिरहेको बेलामा अब पार्टी चलाउने चाहिँ ऊर्जा त के हो त भनेपछि एउटा डर हो, एउटा चाहिँ त्रास हो, एउटा डर हो, एउटातर्फ लोभ हो। त्यो चाहिँ आफ्नै पार्टीभित्रमा बाहिर पनि जानुपर्ने स्थिति हुन्छ। दोस्रो कुरा, अहिलेका यी सबै चिजहरूमा यहाँ प्रश्न सरकारको र पार्टीको को नेतृत्व मात्रै नभइकन व्यवस्थामाथि नै आइरहेको एउटा सबैभन्दा ठुलो सङ्कट हो। सरकारकोले चाहिँ के भने सत्तालाई केन्द्रीकरण गर्यो, केन्द्रीकरण गर्दाखेरि इन्स्टिट्युसनहरू ध्वस्त भए, अदालतमाथि औँला ठडाइयो र एउटा पार्टी नभइकन जुन एउटा हुकुम शैलीबाट सञ्चालित भयो, त्यस बेला यस्ता किसिमका समस्या आउनु स्वाभाविकै हो। सिद्धान्तको राजनीति भन्दा अब अहिले चाहिँ म्याकियाभेलीको सिद्धान्त र चाणक्यको सिद्धान्तबाट राजनीतिक पार्टीहरू सञ्चालन भइरहेको छ। ल ठिकै छ है। मैले यहाँ सुन्न खोजेको चाहिँ नेकपा एमालेको कार्यकर्ताको दृष्टिकोणबाट होइन कि आम जनताको दृष्टिकोणबाट नेकपा एमाले हिजो एक छँदा के गर्यो, माओवादी पनि मिसिया थियो अझ है, अर्को ठुलो क्रान्तिकारी दल भन्छ आफूलाई, ऊ पनि मिसिँदा के भइराखेको थियो, अहिले टुट्दा के हुन्छ फुट्दा के हुन्छ, त्यो चाहिँ भनिदिनुहोस् त। नेपालको राजनीतिमा सबैभन्दा व्यवस्थित राजनीति पार्टी भनेको तत्कालीन एमाले थियो। त्यस पछाडि बाध्यताका आधारमा एमाले र माओवादी पार्टीहरू चाहिँ एकता भए। त्यो नेतृत्वको बाध्यताका कारणले गर्दाखेरि पार्टीको रूपमा त्यो विकसित हुन नसक्दाखेरि सोतोका टकराहट, अहङ्कारका टकराहटहरू जाँदाखेरि नीति र विधिमा पार्टीहरू सञ्चालन हुन सकेन। मिट भएको थियो, मिक्स भएको थिएन, अथवा मिलाप हुनु र अन्तर्घुलन हुनुभन्दा फरक थियो। त्यो अस्तित्वको टकराहटले, अहङ्कारको टकराहटले जाँदाखेरि पार्टी फुट्यो। पार्टी फुट्नको लागि अदालत सबैभन्दा ठुलो चाहिँ आधार बन्यो। त्यो चाहिँ देख्दाखेरि सामान्य कुरा देखिन्छ भनेदेखि यहाँ चाहिँ अहिले यो पार्टी फुट्दाखेरि यत्रा लामा देशमाथिका समस्या छन्, यत्रो कोरोनाको अङ्कार छ, पार्टीकै बीचका रडाकामा मात्रै चाहिँ पार्टीहरूको केन्द्रित हुँदाखेरि आम जनतामा राजनीतिक पार्टीप्रति विश्वास खतम। अब विश्वास किन गर्ने के राजनीतिक पार्टी यसरी ढाँट्छन् नि? हेर्नुहोस् न, म एउटा उदाहरण दिन्छु। 78 ज्येष्ठ 22 गते नेपाल खनाल पक्षको स्थायी समितिका सदस्यहरूको बैठकबाट 10 बुँदे प्रस्ताव पारित भयो है। त्यो 10 बुँदे मैले यहाँ प्रिन्ट गरेर ल्याएको छु। त्यसको 10औं बुँदामा के भनिएको छ भने, संसार सम्मुख नेपाललाई राज्य संरक्षित भ्रष्टाचारीहरूको देशका रूपमा चित्रित हुने स्थिति सिर्जना गर्दै नेपालीहरूले शिर झिकाउनु पर्ने अवस्थाको सिर्जना प्रधानमन्त्री केपी ओलीबाट भएको छ भन्नुभएको छ है। त्यसको अर्को दिन केपी ओलीजीले 6 बुँदे आह्वान, पार्टी एकताको लागि आह्वान भन्नुभएको छ र यो 6 बुँदे आह्वानमा अहिले खनाल नेपाल पक्ष के भनिरहेको छ भने 2 नम्बर बुँदाको मूलभूत भन्ने शब्द हटाउनु पर्यो, अनि 4 बुँदे बुँदामा शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउनको लागि गरेको हस्ताक्षर फिर्ता गर्नु पर्यो भन्ने माग हटाइदिनु पर्यो। यति गरे हुन्छ भन्ने खालको कुरो आइरहेछ। होइन, यो यसका उत्तर तपाईँलाई पहिला नै दिएको छु। सबैभन्दा ठुलो समस्या चाहिँ विश्वासको सङ्कट हो। एउटा कुरा पत्याउनका लागि आधार हुने भयो। दुईटै पार्टीको तर्फबाट एउटै पार्टी दुईटा पार्टीको रूपमा जब विभाजन भइसकेपछि एकले अर्कालाई विश्वास नै गर्न सकेको छैन। विश्वासका जो कि सङ्कट भएपछि यस्ता किसिमका विषयहरू आउँछन् र यो अहङ्कारको टकराहटले लिएर जाँदाखेरि यहाँ सिद्धान्तका टकराहट भइदिए भए त अलग तरिकाले जान सक्थे। यी दुईटै कुरा चाहिँ
षड्यन्त्र सिद्धान्तका आधारमा छन्। जब कमजोर शक्ति हुन सक्छ तब त्यसपछि सम्झौतामा जान चाहन्छन् दुईटै पक्षहरूले शक्ति सञ्चय गर्नको लागि। यी शक्ति सञ्चयका नारा र विधि र एजेन्डाहरू, घोषणाहरू र बुँदाहरू पार्टी हेर्नुहोस् न, प्रत्येक राजनीतिक दलहरू समाजमा मूल्य चुकाएर आएको हुन्छ के, त्यो समाजको राजनीतिक दल हो। प्रत्येक दलले समाजमा मूल्य चुकाएर ऊ निर्माण भएको हुन्छ। तर दलका नेता के ठान्छन् भने नि, यो हामी दोहोऱ्याइ तेह्रै भन्नुपर्छ, दलका नेता के ठान्छन् भने यो पार्टी चाहिँ मैले काहीँबाट पेवामा ल्याएको हुँ, दाइजोमा ल्याएको हुँ, त्यसमा यो मेरो मात्रै हो, मैले प्राइभेट लिमिटेड कम्पनी खोलेर चलाएको जस्तो ठान्छन्। आफ्ना आग्रहहरू अर्को पक्षले सम्बोधन गरिदियो भने, आफ्नो व्यक्तिगत आकाङ्क्षाहरू अर्को पक्षले सम्बोधन गरिदियो भने पार्टी एक भइरहन्छ रे। अनि आफूलाई अपमान गर्यो भने, कुनै व्यक्तिलाई कोही अर्को व्यक्तिले अपमान गर्यो भने है, अनि त्यहाँ अर्काको आकाङ्क्षा अथवा मेरो आकाङ्क्षा अरूले सम्बोधन गर्दैन भने चाहिँ अनि त्यो पार्टी फुट्छ रे। यस्तो पनि कहीँ हुन्छ, यस्तो नै दुनियाँमा कहीँ हुन्छ भन्नुहोस् त। पार्टी जुट्ने र फुट्ने भन्नेको एउटा आधार होला। कसका लागि जुटे, जनताको लागि के गर्छन्, जनताको लागि केही गर्नकै निमित्त, राष्ट्रको लागि के गर्नकै निमित्त फुट्ने होला। जुट्ने फुट्ने दुवै जनता र राष्ट्रको लागि हुनुपर्ने खालको एउटा आधार त दिन सकेका छैनन्, लिखित रूपमा शाब्दिक रूपमा भन्नलाई त सकेका छैनन्, गर्नलाई के गर्लान्? होइन, पार्टीले तपाईँ मूल्य चुकाएका हुन्छन् भनेको होइन। कुनै पनि पार्टी गठन गर्दाखेरि सिद्धान्त, विचार, मूल्य, मान्यता, आदर्श, विधि, पद्धति र अभ्यासका क्रिया हुन्छन्, त्यसैका आधारमा मूल्य चुकाइन्छ। एक। दोस्रो कुरा, पार्टी नै नरहिसकेपछि एउटा कर्पोरेट गृहमा जब समय छोटो भयो नरेन्द्र जङजी, मलाई भनिदिनुहोस् त अन्त्यमा यो त्यसो भए यो के यसको समाधानको उपाय मलाई भनिदिनुहोस् त के हो? पहिलो कुरा, दुईटै पक्षले अथवा नेपालका सबै राजनीतिक पार्टीहरूले श्वेत पत्रहरू निकाल्नु पर्दछ। ६३ देखि अहिलेसम्म आउँदाखेरि देश र जनताप्रति गरिएका कुराहरू के थिए, अब के आफ्नो तर्फबाट कमी कमजोरी भए, के चाहिँ कमजोरी नगर्ने भन्ने कुरा सार्वजनिक तरिकाले देशमा चाहिँ प्रतिबद्धताका श्वेत पत्र ल्याउनु पर्छ। चाहे त्यो एमालेले श्वेत पत्रमा पत्याउने, श्वेत पत्र मान्नुहोस् न, यस्ता खालका पत्रहरू खै त गर्ने एउटा भन्ने अर्को छ। के को श्वेत पत्रको तपाईँ अपेक्षा गर्नुहुन्छ? जागरुक जनता भएनन् भने त ती भिडमा फेरिन्छन् र ती प्रजामा फेरिन्छन्। त्यसमा सबैभन्दा ठुलो कुरा त मतदातादेखि जनता। अन्त्यमा चाहिँ महत्त्वपूर्ण कुरो गर्नुभयो। जब जनता भिडमा फेरिएर एउटा नेतृत्वले जे भन्छ त्यसमा ताली बजाउन थाल्छ र गलत कुरोलाई पनि सही भन्छ, तब समस्या आउँछ। अनि आदेश पालक मात्रै जनताहरू भइसकेपछि, प्रजाहरू भइसकेपछि, कार्यकर्ताहरू भएपछि कार्यकर्ता लठैतमा फेरिन्छन्। लठैतमा फेरिएका कार्यकर्ताले पार्टी चलाउन सक्दैनन् र कमारा मात्रै हुन सक्छन्। त्यो कारण हो। धेरै धेरै धन्यवाद छ नरेन्द्र जङ पिटर, विश्लेषक, लेखक, यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। पछिल्लो समय उहाँले महत्त्वपूर्ण कुरा गर्नुभएको छ। जब भिडमा रूपान्तरण हुन्छ जनताहरू, तब समस्या सिर्जना हुन्छ। एउटा कुनै व्यक्तिको गलत मनसायले मुलुक बिग्रन सक्दैन। अझ लोकतान्त्रिक पद्धति भनेको त सरकारले गलत काम गर्यो भने त्यसलाई सही समयमा सच्चै हाल्नको लागि प्रतिपक्षीय छाया सरकार बनाएर बसेकै हुन्छ। अनि यस्तो अवस्थामा एउटा सरकारले मात्रै गलत काम गरेर देशलाई भड्कालोमा हाल्यो, अरूले चाहिँ हामीले चाहिँ के हेरेर बस्यौँ त? मिडियाले के हेरेर बस्यो? नागरिक समाजले के हेरेर बस्यो? आम जनता, भिडमा रूपान्तरण भएका मानिसबाट भेडा बनिसकेका व्यक्तिहरूबाट जे हुनु पर्थ्यो, जुन खालको अपेक्षा अनुसार काम हुनु पर्थ्यो, त्यो नगरेका कारणले पनि एउटा कुनै व्यक्तिको सनकापनले अथवा सनकीपनले गर्दाखेरि देशलाई सही मार्गतर्फ निर्देशित गर्ने होइन, गलत मार्गतर्फ उन्मुख गराइरहेको परिणाम तपाईँ हामी भोगिरहेका छौँ। तपाईँ हामीहरूले नै आफ्नो ठाउँबाट गरेका नकारात्मक चिन्तन, नकारात्मक व्यवहार र नकारात्मक नेतृत्वलाई निर्वाचित गरेर पठाएको परिणाम हामी भोगिरहेका छौँ। यसका लागि हामी पनि आफ्नो ठाउँबाट जिम्मेवार हुनुपर्छ र आफ्नो काम, कर्तव्य, अधिकार के हो, आफूले के भन्नु पर्थ्यो, कसरी खबरदारी गर्नु पर्थ्यो सरकारलाई, त्यस समयमै नगरेका कारणले पनि यस्ता खालका दुष्परिणाम आउँछन्। र नेकपा एमाले अहिले सत्तारूढ दल जसरी आन्तरिक किचलो कारणले समस्या आइरहेको छ, यसबारेमा हामी कुराकानी गर्छौँ केही समय पछाडि विश्लेषक मुमाराम खनालसँग। हामीसँग थुप्रै अन्य खालका समस्याहरू पनि छन्। ती समस्यालाई समाधान गर्नका निमित्त हामी पहलसहित उपस्थित हुनेछौँ, प्रयाससहित पुनः आउनेछौँ। यो न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकमित्र। यतिखेर नेकपा एमाले सत्तारूढ दल नेकपा एमाले भित्र आएको आन्तरिक किचलो र यो किचलोको चुरो कुरो र अहिले जसरी नेपालका राजनीतिक दलहरू राष्ट्र र जनताका समस्या समाधान गर्नका निमित्त आफ्ना सम्पूर्ण ऊर्जाहरू लगाउनु पर्ने अवस्था थियो, सम्पूर्ण साधन स्रोत लगाउनु पर्ने अवस्था थियो र यो चुनौती र यो अवसर दुवैको यो अवस्थामा जसरी राजनीतिका केही यस्ता खालका सानातिना कुराहरूमा उहाँहरूलाई निकै ठुलो पहिरो आए जस्तो भएको छ र यसमै अल्झिरहेका छन् राजनीतिक दलका नेताहरू। सरकार यसैमा अल्झिरहेको छ र अन्य राजनीतिक दल सत्तारूढ दलभन्दा पनि अन्य दलहरू पनि यहीमा च्याखे दाउ थापेर सत्तामा उक्लनको लागि मात्रै गरेको प्रयास यतिखेर यो दुर्भाग्यपूर्ण परिस्थिति हो र यसमा सबैभन्दा बढी महत्त्वपूर्ण कुरो र नेपाली जनताले बुझ्ने पर्ने कुरो चाहिँ राजनीति र सरकार अथवा जुन हाम्रो राज्य प्रणाली छ यसमा जनताको भूमिका के, राज्यमा सरकारमा बसेका ती सत्ताधारीहरूको भूमिका के, प्रतिपक्षको भूमिका के भन्ने कुरामा हामीले आफ्नो ठाउँबाट खबरदारी गर्ने हो भने राष्ट्र र जनताको पक्षमा काम नगरी राष्ट्रहित र जनताको पक्षमा काम नगर्नेहरू विस्थापित हुने र राष्ट्र र जनताको पक्षमा काम गर्ने राजनीतिक दल मात्रै स्थापित हुने वातावरण बन्नेछ। आखिर त्यो दिन एक दिन आउनेछ। जनताप्रति जवाबदेही, राष्ट्रप्रति उत्तरदायी हुने खालको शासन अथवा सरकार अथवा राजनीतिक दल अथवा राजनीतिक पद्धति प्रणाली जे भनौँ त्यो खालको हुने नै छ। त्यसका लागि तपाईँ हामी सबैले आफ्नो ठाउँबाट खबरदारी गर्नुपर्छ र यतिखेर भने दर्शकमित्र धेरैभन्दा धेरै दर्शकहरूले हामीलाई आफ्ना समाचार राखिरहनु भएको छ। हामीलाई ओखलढुङ्गा निवासी नयाँ बस्ती जोरपाटी बस्नुहुने पासाङ तामाङले उहाँले आर्थिक सहयोगको अपेक्षा राख्नु भएको छ। उहाँको छोरी 23 वर्षको छोरीको बोन म्यारो भएको खबर गर्नुभएको छ। हामी उहाँलाई बुझेर समस्या समाधानको पहलमा जुट्नेछौँ। त्यसै गरी 32 पुतलीबाट राधा चौधरीले खाद्यान्न अभाव भएको खबर राख्नु भएको छ। उहाँ मुटुको पनि रोगी हुनुहुँदो रहेछ। त्यसै गरी हामीलाई कैलालीबाट 6 घर भोकै रहेको खबर गर्नुभएको छ दिनेश कैनीले। हामीले त्यहाँ बुझेर समस्या समाधानको पहलमा लाग्नेछौँ। त्यसै गरी आज पनि हामीलाई SMS मार्फत र टेलिफोन मार्फत थुप्रै खालका समस्याहरू आएका छन्। ती समस्यालाई समाधान गर्नको निमित्त हामी पहलमा जुटिने रहनेछौँ। आज आएका यी समस्याहरूलाई तत्काल समस्या समाधानको पहलमा जुट्नेछौँ। भोलि पनि यस्तै खालका समस्या र समस्या समाधानको पहल प्रयास र प्रयत्नसहित पुनः उपस्थित हुनेछौँ। आजको लागि भने कार्यक्रम एभिन्युज पहलको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।